नमस्कार, बोधी टेलिभिजनमा स्वागत छ। बोधी साप्ताहिक समाचार लिएर म सरू तुलाधर तपाईँ आएकी छु। बोधी साप्ताहिक समाचार साताभरिको प्रमुख बौद्ध गतिविधिको सङ्गालो हो। गत भाद्र 11 गते शुक्रबारदेखि भाद्र 17 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। यो समय उपत्यकामा पवित्र महिना गुला पर्वको समय हो। बोधी टेलिभिजनद्वारा भगवान गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनी उद्यान मायादेवी मन्दिर परिसरबाट हरेक दिन प्रत्यक्ष प्रसारण गरिरहेको छ। बिहान 6:30 देखि 7:30 बजेसम्म र साँझ 5 बजेदेखि 5:30 बजेसम्म प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण अवश्य हेर्नुहुनेछ भन्ने आशा गर्दछौँ। 2078 भाद्र 11 गते शुक्रबार ललितपुर स्थित सुमङ्गल विहारमा बुद्ध पूजा, धर्मदेशना तथा परितान पाठ कार्यक्रम सम्पन्न भएको छ। ललितपुर स्थित सुमङ्गल विहारमा बुद्ध पूजा, धर्मदेशना तथा परित्राण पाठ सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु पन्यारत्न स्थविरबाट संयुक्त निकाय महावग्ग स्वतापत्ति संयुक्ति अन्तर्गत वेलुद्वार सूत्रको आधारमा धर्म उपदेश गर्नुभएको छ। उपस्थित उपासक उपासिकाहरूले उक्त कार्यक्रममा भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गर्नुभएको थियो। दानपछि भन्ते गुरुमाद्वारा परित्राण पाठ गरिएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। भाद्र 11 गते शुक्रबार वाटफा धम्मकाय विहार थाइल्यान्डको एक प्रसिद्ध विहार हो। यस विहारका प्रमुख सधैँ भिक्षु धम्मजय महास्थविर भन्तेको भिक्षु उपसम्पदा 53 वर्ष प्रवेश गरेको शुभ उपलक्ष्यमा संसारभरिका भिक्षु भिक्षुणीहरूद्वारा जुम मार्फत शुभकामना दिने कार्य सम्पन्न भएको छ। वाटफ्रा धम्मकाय विहार थाइल्यान्डको एक प्रसिद्ध विहार हो। यस विहारका प्रमुख श्रद्धेय भिक्षु धम्मजयो महास्थविर भन्तेको भिक्षु उपसम्पदा 53 वर्षमा प्रवेश गरेको छ। उहाँ भन्तेले प्रवचित जीवनमा अनवरत रूपमा बुद्ध शासनिक क्षेत्रमा गर्नुभएको योगदानलाई कदर गर्दै उहाँप्रति कृतज्ञता ज्ञापन सहित अनुमोदन कार्यक्रम जुम मार्फत संसारभरि आयोजना गरिएको छ। यस कृतज्ञता ज्ञापन अनुमोदन कार्यक्रममा नेपालबाट भिक्षु महासङ्घका श्रद्धेय भिक्षुहरू, अन्तर्राष्ट्रिय भिक्षुनी सङ्घका भिक्षुनीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। यसैगरी विदेशबाट पनि उल्लेखनीय सङ्ख्यामा भिक्षु भिक्षुनीहरूको सहभागिता रहेको थियो। श्रद्धेय भिक्षु धम्मजय महास्थविर भन्ते प्रवचित हुनुभएको 53 वर्ष प्रवेश गरेको सुखद अवसरमा श्रद्धेय भन्ते प्रति बोधी टेलिभिजन परिवार सुस्वास्थ्य सहित मङ्गल मैत्री कामना गर्दछ। भाद्र 12 गते शनिबार ललितपुरको सुनागुठी स्थित सधैँ धम्मगुप्त महास्थविर प्रमुख रहनुभएको बौद्धजन विहारमा ज्येष्ठ नागरिकहरूलाई दान प्रदान गर्ने कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको सुनागुठी स्थित श्रद्धेय धर्मगुप्त महास्थविर प्रमुख रहनुभएको बौद्धजन विहार ज्येष्ठ नागरिक देवा सेवा केन्द्रमा दान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा परमकीर्ति विहार कमलपोखरीका कठिन पुच्छबाट ज्येष्ठ नागरिकहरूलाई दान प्रदान गरिएको थियो। उक्त दान कार्यक्रमका बारे परमकीर्ति विहारका विहार प्रमुख श्रद्धेय करुणावती गुरुमा भन्नुहुन्छ। परमकीर्ति विहार कमलपोखरी कठिन पुच्छका तुलसी थन कठिन प्रार्थना याना भन्दैन थाहा बिहा बिजाली भन्दै प्रति यो कृतज्ञ यान्जना र अझै अजिबिन्द कठिन पुच्छय पाखै नाब्ले थना याना जना बिजाली चिपिन्द थौ गो खिर भजन देया अरे अझै बाजपिन्द जिमसा थपु श्रद्धा अनुसार र बिस्कुट बिर गाजर मठी तयार वैजना एजा सकिस्तान धन ब्यारे गो भन्देन बसा बया बिजना चढे सक्ने धन छाया ठठगो मन यात आनन्द जीव
राक्षी चना चौसा झिमा मरो खन्ना मन्य लोभ द्वेष मोह वेगा छेउ मन अशान्ति जिगा चनी आथन ब्यारे छाया गो ज्ञान माला ख बाख नेना ज्ञान माला मेन्यना ठाउ मन याद शुद्ध याना छिसं गो लोभ द्वेष मोह याद पाया अथन जयान जोगा नयाना एजा योकु योकुए खुशी ग्याचना अजी बाजपे थाना सथे छाया पिउ कार्यक्रममा परमकीर्ति बिहार कमल पोखरीका कठिन पुच्छबाट ज्ञानमाला भजनहरू प्रस्तुत गरिएको थियो। अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। भाद्र 12 गते शनिबार भगवान गौतम बुद्धको जन्मभूमि पवित्र लुम्बिनीमा रहेका विभिन्न बिहार गुम्बाहरूका सधैँ भिक्षु तथा लामा गुरुहरूबाट शनिबार साँझ मायादेवी मन्दिर परिसरमा दीप प्रज्वलन तथा सूत्रपाठ कार्यक्रम गरिएको छ। भगवान गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनीमा रहेका विभिन्न बिहार गुम्बाहरूका श्रद्धेय भिक्षु तथा लामा गुरुहरूबाट शनिबार साँझ मायादेवी मन्दिर परिसरमा दीप प्रज्वलन तथा सूत्रपाठ कार्यक्रम गरिएको छ। भाद्र 12 गते शनिबार गुला पर्वको अवसरमा पाटनको पर्याक पोखरी अवस्थित श्री अष्ट सधर्मायतन बिहारमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। गुला पर्वको अवसरमा पाटनको प्रयाग पोखरी अवस्थित श्री अष्ट सधर्मायतन बिहारमा बुद्ध पूजा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। सबभन्दा पहिले बिहारका बिहार प्रमुख श्रद्धेय भिक्षु पन्यासार स्थवीरबाट कार्यक्रममा ध्यान कसरी बस्ने बारे धर्म उपदेश गर्नुभएको थियो। श्रद्धेय पन्यासार भन्तेबाट यो पर्वको अवसरमा यस बिहारमा प्रत्येक दिन धर्मदेशना कार्यक्रम भइरहेको छ। भाद्र 13 गते आइतबार कीर्तिपुर गुटपोटोल स्थित त्रिरत्न कीर्ति बिहारमा गुला पर्वको अवसरमा बुद्ध पूजा धर्मदेशना तथा परितान पाठ कार्यक्रम सम्पन्न भएको छ। कीर्तिपुर गुटपोटोल स्थित त्रिरत्न कीर्ति बिहारमा गुला पर्वको अवसरमा बुद्ध पूजा परित्राण पाठ तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जितवन बौद्ध बिहारका बिहार प्रमुख श्रद्धेय भिक्षु अशोक महास्थवीरबाट उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गरिएको थियो। शील प्रदानपछि भिक्षु अशोक महास्थवीरको अगुवाईमा उपस्थित उपासक उपासिका तथा भिक्षुहरू मिली सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि सामूहिक रूपमा परित्राण पाठ गरिएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु अशोक महास्थवीरबाट धर्मदेशना गर्नुभएको थियो। अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। भाद्र 14 गते सोमबार काठमाडौँ सिगा स्थित सर्दै धमावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा भदौ कृष्ण अष्टमीको दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँको श्रीग स्थित श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा भदौ कृष्ण अष्टमीका दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गुरुमा तथा उपस्थित उपासक उपासिकाहरूद्वारा शील प्रार्थना गरिएको थियो। श्रद्धेय दानवती गुरुमा लगायत बिहारका आवासीय गुरुमा तथा उपस्थित उपासक उपासिकाबाट सामूहिक रूपमा बुद्ध पूजा भएको थियो। बुद्ध पूजापछि श्रद्धेय दानवती गुरुमाद्वारा जातक कथा अन्तर्गत सुख बिहारी जातक विषयमा धर्म उपदेश गर्नुभएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। भाद्र 14 गते सोमबार बोधी टेलिभिजनका लुम्बिनीमा कार्यरत सहकर्मीहरूले यो वर्षाको बेलामा कपिलवस्तु दरबार कुदान नीली हवा लगायतका स्थलहरूको निरीक्षण भ्रमण गरेका छन्। अहिलेको समय वर्षाको समय हो। तराई क्षेत्रमा यो समय भारी वर्षाका कारण विभिन्न ठाउँमा क्षति पुर्याइरहेको खबर आएको छ। यति बेला बोधी टेलिभिजनको लुम्बिनीमा कार्यरत हाम्रा सहकर्मीहरूले कपिलवस्तु दरबार कुदान निग्ली हवा लगायतका बौद्ध सम्पदा क्षेत्रको निरीक्षण भ्रमण गरेको छ। वर्षाका कारण यी क्षेत्रहरूको केही ठाउँमा सामान्य पानी जमेको मात्र देखिएको पाइयो भने सम्पदा क्षेत्रहरूमा कुनै किसिमको क्षति नभएको जानकारी प्राप्त भएको छ। अहिलेको समय वर्षाको समय हो। भाद्र 14 गते सोमबार ललितपुरको कनिबहाल स्थित सुमङ्गल बिहारमा गुला पर्वको अवसरमा
बुद्ध पूजा, धर्मदेशना तथा परितान पाठ कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको कनिबाल स्थित सुमङ्गल बिहारमा गोला पर्वको अवसरमा बुद्ध पूजा, परित्राण पाठ तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु सोम स्थवीरबाट उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गरिएको थियो। शील प्रदानपछि भिक्षु सोम स्थवीरको अगुवाईमा गाथासहित सामूहिक बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु पन्यारत्न स्थवीरको अगुवाईमा सामूहिक परित्राण पाठ गरिएको थियो। उक्त कार्यक्रममा श्रद्धेय भिक्षु पन्यारत्न स्थवीरबाट मजिमा निकाय अन्तर्गत 5 राशि सूत्रबारे धर्मदेशना गर्नुभएको थियो। धर्मदेशनापछि उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गर्नुभएको थियो। अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। भाद्र 15 गते मङ्गलबार ललितपुरको थैना स्थित सुनन्दाराम बिहारमा बिहार प्रमुख सधैँ माधवी गुरुमाको शुभ जन्मदिनको अवसरमा 3 दिने परितान पाठ तथा भोजनदान कार्यक्रम अन्तर्गत विशेष बुद्ध पूजा, परितान पाठ तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको थैना स्थित सुनन्दाराम बिहारमा बिहार प्रमुख श्रद्धेय माधवी गुरुमाको शुभ जन्मोत्सवको अवसरमा 3 दिने परित्राण पाठ तथा भोजनदान कार्यक्रम अन्तर्गत विशेष बुद्ध पूजा, परित्राण पाठ तथा धर्मदेशना कार्यक्रम आज सम्पन्न भएको छ। कार्यक्रमको सुरुवातमा सुमङ्गल बिहारका कार्यवाहक प्रमुख रहनुभएको श्रद्धेय पन्यारत्न भन्ते लगायत अन्य भन्ते तथा गुरुमाहरूबाट शील प्रार्थना गरिएको थियो। शील प्रार्थनापछि सुमङ्गल बिहारका आवासीय भन्ते सोम भन्तेको अगुवाईमा उपस्थित सम्पूर्ण भन्ते, गुरुमा लगायत उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि यशोधरा माध्यमिक विद्यालयका शिक्षिका एवं सुनन्दाराम बिहारका कार्यवाहक श्रद्धेय मासुकी गुरुमा लगायतकाहरूले श्रद्धेय माधवी गुरुमाको जन्मोत्सवको सु अवसरमा शुभकामना मन्तव्य दिनुभएको थियो। त्यसपछि पन्यारत्न स्थवीरबाट नेतृत्वदायी भूमिकाबारे धर्मदेशना गर्नुभएको थियो। धर्म उपदेशपछि भिक्षु सङ्घबाट परित्राण पाठ गरिएको थियो। श्रद्धेय माधवी गुरुमाको शुभ जन्मोत्सवको उपलक्ष्यमा गुरुमाले उपस्थित भन्ते तथा गुरुमाहरूलाई अष्टपरिष्कार दान गर्नुभएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। यसै क्रममा श्रद्धेय माधवी गुरुमाको जन्मोत्सवको उपलक्ष्यमा उहाँको मूर्ति अनावरण यही कार्यक्रमको अन्त्यमा गरिएको थियो। भाद्र 15 गते मङ्गलबार श्रद्धेय अनुपमा गुरुमाको 67औं जन्मदिनको उपलक्ष्यमा श्री अष्ट सदरमा यतन बिहारमा एक कार्यक्रम आयोजना गरिएको छ। श्रद्धेय अनुपमा गुरुमाको 67औं शुभ जन्मोत्सवको उपलक्ष्यमा श्री अष्ट धर्मायतन बिहारमा एक कार्यक्रम आयोजना गरियो। नेपालको थेरवाद बुद्ध धर्म क्षेत्रमा प्रवजित हुनुभई लामो समयदेखि बुद्ध शासनिक कार्यमा योगदान पुर्याउँदै आउनुभएका उहाँ श्रद्धेय अनुपमा गुरुमाका कार्यहरू स्मरणीय छन्। यस अवसरमा श्री अष्ट धर्मायतन बिहारका प्रमुख श्रद्धेय पैयासार इष्टवीरले उहाँप्रति मङ्गलमय शुभकामना व्यक्त गर्नुहुँदै धर्मदेशना गर्नुभएको थियो। जन्मदिनको शुभ उपलक्ष्यमा उहाँलाई धेरै उपासक उपासिका तथा गुरुमाहरूले पनि उपहार तथा दान प्रदान गर्नुभएको थियो। भाद्र 15 गते मङ्गलबार चुजी फाउन्डेसनबाट प्राप्त राहत सामग्री रूपन्देही जिल्लाको लुम्बिनी नगरपालिका तथा ओम सत्य गाउँपालिकामा वितरण गरेको छ। चुजी फाउन्डेसनबाट प्राप्त राहत सामग्री रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका तथा ओम सत्य गाउँपालिकामा वितरण गरिएको छ। चुजी फाउन्डेसनले नेपालका विभिन्न स्थानमा यसरी राहत सामग्री आवश्यक परेको बेलामा वितरण गर्दै आएको छ। चुजी फाउन्डेसनबाट प्राप्त खाद्यान्न सहितका यी राहत सामग्रीहरू इन्टरनेसनल बुद्धिस्ट सोसाइटी IBSले वितरण गर्ने कार्य गरेको हो। लुम्बिनी क्षेत्रमा श्रद्धेय भिक्षु मैत्री महास्थवीर अध्यक्ष रहनुभएको IBSले सामाजिक तथा स्वास्थ्य क्षेत्रमा धेरै कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा यो राहत सामग्री पनि वितरण गरिएको हो। भाद्र 16 गते बुधबार पाटनको जेठाबहाल स्थित श्री पद्मवर्ण महायानी बिहारमा परम पूज्य छोकी निवा रिम्पुचेको 70औं जन्मदिनको उपलक्ष्यमा विशेष शुभकामना कार्यक्रम शुभारम्भ गरिएको छ। पाटनको ज्याठाबाल स्थित श्री पद्मवर्ण महायानी बिहारमा परम पूज्य छोकिनिमा रिम्पोछे गुरुको 70औं शुभ जन्मोत्सवको उपलक्ष्यमा विशेष शुभकामना
कार्यक्रम शुभारम्भ गरिएको छ। यस अवसरमा श्रद्धेय भिक्षु गुणसागर आनी छोइङ डोल्मा लगायतको उपस्थितिमा त्रिउत्तम समूहबाट परम पूज्य रिम्पोछे प्रति मङ्गलमय कामना व्यक्त गर्दै विशेष सूत्रपाठ गरिएको थियो। यसै दिन यस महायान विहारका निम्ति भिक्षु सारीपुत्र तथा भिक्षु मौदगल्यानको मूर्ति पनि हस्तान्तरण गरिएको छ। उपासक उपासिकाहरू अमीर साक्य, सुदन साक्य, सुनिता साक्यद्वारा उक्त मूर्तिहरू दान प्रदान गर्नुभएको थियो। भाद्र 16 गते बुधबार लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा लुम्बिनीमा रहेका थेरवादी बिहारका भिक्षु गुरुमा तथा मायानी गुम्बाका लामा गुरुहरूबाट विशेष सूत्रपाठ तथा दीप प्रज्वलन कार्यक्रम आयोजना गरिएको छ। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा लुम्बिनीमा रहेका थेरवादी बिहारका भिक्षु गुरुमाहरू तथा महायान बिहारका लामा गुरुहरूबाट विशेष सूत्रपाठ गरिएको छ। अस्ट्रेलियामा रहनुभएका मास्टर जुङ होन लु तथा उहाँको परिवारको सुस्वास्थ्यको कामना गर्दै यसरी विशेष पूजापाठ कार्यक्रम आयोजना गरिएको हो। भाद्र 16 गते बुधबार रूपन्देही जिल्लाको ओम सत्य गाउँपालिका वडा नम्बर 3 मा चुजी फाउन्डेसनबाट प्राप्त खाद्यान्न सामग्री इन्टरनेसनल बुद्धिस्ट सोसाइटीद्वारा बाढी पीडितहरूलाई वितरण गरिएको छ। चुजी फाउन्डेसनबाट प्राप्त राहत सामग्री लुम्बिनी क्षेत्रमा रहेको ओम सत्य गाउँपालिकाका बासिन्दाहरूलाई वितरण गरिएको छ। इन्टरनेसनल बुद्धिस्ट सोसाइटी आइबिएसले उक्त राहत सामग्री वितरण गर्ने कार्य गरेको हो। नेपालमा चुजी फाउन्डेसनले यसरी राहत सामग्री समय समयमा वितरण गर्दै आइरहेको छ। यसै गरी इन्टरनेसनल बुद्धिस्ट सोसाइटी आइबिएसले पनि लुम्बिनी क्षेत्रमा विभिन्न सामाजिक तथा स्वास्थ्य क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आइरहेको छ। चुजी फाउन्डेसनबाट प्राप्त यस राहत सामग्री वितरण कार्य यस गाउँपालिकामा भइरहेको कुरा श्रद्धेय मैत्री महास्थवीले जानकारी गराउनुभयो। यस राहत वितरण कार्यले यस क्षेत्रमा रहेका धेरैलाई राहत पुगेको छ। भाद्र 16 गते बुधबार ललितपुरको पर्याग पोखरी स्थित श्री अष्ट सद्धर्मायतन बिहारमा गुला पर्वको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको प्रयाग पोखरी स्थित श्री अष्ट सद्धर्मायतन बिहारमा गुला पर्वको शुभ अवसरमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। बिहारका प्रमुख रहनुभएको श्रद्धेय भिक्षु पन्यासार स्थवीरले भगवान गौतम बुद्धले विशुद्धि मार्गमा उल्लेख भएको निर्देशन र ध्यान बस्दा साधकहरूमा हुनुपर्ने गुणको बारेमा धर्मदेशना गर्नुभएको थियो। भगवान शास्त्रले देशना गर्नु भएको धर्म कारणलाई लिएर विशुद्धि मार्गमा उल्लेख भएको छ। सबभन्दा पहिले ध्यान निर्देशन दिने जुन कर्मस्थाचार्य हुनुहुन्छ उहाँसँग हुनुपर्ने गुण धर्म त्यसमा उल्लेख भएको अनुसार सबभन्दा पहिलोको कारण हो कम्मठाचार्य वा ध्यान गुरुको स्वभाव पियो गुण हुनुपर्छ। यस बिहारमा गुला पर्वको समयमा प्रत्येक दिन श्रद्धेय पन्यासार भन्तेबाट विभिन्न विषयमा रहेर धर्मदेशना भइरहेको छ। भाद्र 17 गते बिहिबार काठमाडौँको किमडोल स्थित निर्माणमूर्ति बिहारमा धर्मकीर्ति बिहारका बिहार प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको शुभ अवसरमा अभिधम्म पाठ अन्तर्गत पठान पाली पाठको दोस्रो भाग शुभारम्भ गरिएको छ। काठमाडौँको किमडोल स्थित निर्वाणमूर्ति बिहारमा धर्मकीर्ति बिहारका बिहार प्रमुख धम्मावती गुरुमाको 88औं जन्मोत्सवको शुभ अवसरमा 3 दिने अभिधम्म पाठ अन्तर्गत
पठानपाली पाठको भाग 2 शुभारम्भ गरिएको छ। उक्त कार्यक्रममा बिहारका प्रमुख श्रद्धेय धम्मविजया गुरुमा तथा श्रद्धेय सुमना गुरुमाबाट पठानपालीको पाठ सुरु गरिएको थियो। त्यसपछि विभिन्न बिहारका गुरुमाहरूबाट पालैसँग पाठ गरिएको थियो। पाठपछि श्रद्धेय अज्ञयानी गुरुमाबाट उपस्थित उपासक उपासिकालाई पठानपाली अन्तर्गत 24 प्रकारका प्रत्यय मध्ये हेतु प्रत्ययको बारेमा धर्मोपदेश गर्नुभएको थियो। पठान भनेको के हो भन्ने विषयमा प्रवचन दिन गइरहेकी छु। भगवान बुद्धले 45 वर्षसम्म बहुजन हित र बहुजन सुखका लागि दिनुभएका उपदेशहरू 3 वटा पिटकमा विभाजन गरेर सङ्ग्रह गरिएका छन्। ती 3 वटा पिटक भनेको सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक। त्यस्तै पठानपाली पाठ गर्ने तथा श्रवण गर्ने हुनाले हुने पुण्य लाभको बारे श्रद्धेय विमलयानी गुरुमाले जानकारी दिनुभयो। हाम्रो वरिपरि थुप्रै हामीले देखिराखेका दृश्यहरू छन्, सुनिराखेका शब्दहरू, आवाजहरू छन्। आज नै तपाईहरूले यो पठान जुन पाठ गर्नुभएको थियो, गुरुमाहरूले त्यो शब्दहरू सुनिराख्नु भएको छ। त्यस्तै यो शब्दहरू, दृश्यहरू देखेर यस्तै विभिन्न प्रकारका विषयवस्तु आरमणहरू हाम्रो वरिपरि जति पनि छन्, हामीले देखिराखेका, भोगिराखेका, यो वास्तवमा केही पनि होइन है। सबै कर्म र कर्मफल अनुसार पनि यो गइराखेको छ। अनि हाम्रो जीवन यसरी अगाडि बढिराख्नु कसरी बढिराखेको छ, हाम्रो जीवनलाई हामी स्वस्थ भएर बस्नको लागि के कस्ता कुराहरूले हामीलाई सहयोग गरिराखेको हुन्छ। जीवनमा हामी यसरी स्वस्थ हुनु, निरोगी हुनु, अस्वस्थ हुनु, रोगी हुनु के कारणले, के कति कारणले, कुन कुन कुराहरूले त्यसमा असर गरिराखेको छ त है। यस्ता विषयहरू सबै यो पठानमा तपाईहरूले पाउन सक्नुहुन्छ। यसै क्रममा स्वयम्भूको किमडोल स्थित निर्वाण मूर्ति बिहारमा त्यहाँ स्थित निर्वाण मूर्ति बिहार उपासिका पुचको आयोजनामा महापरिनिर्वाण बुद्ध मूर्तिलाई चिवर दान पनि गरिएको छ। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सरू तुलादलाई आजको लागि बिदा दिनुहोला। गुर्ला पर्वको उपलक्ष्यमा सबैलाई पुण्य लाभ होस् भन्ने कामना गर्दछु। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।